साथीहरू नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। साथीहरू आज हामी शेयर लगानीकर्ताले जान्नै पर्ने र चलाउनै पर्ने महत्त्वपूर्ण वेबसाइटहरुको बारेमा चाहिँ जानकारी दिन गइरहेका छौं। ती वेबसाइटहरु एकदमै अथेन्टिकेटेड वेबसाइटहरु हुन् र के सूचनाका लागि कुन वेबसाइटहरु चाहिँ हामी प्रयोग गर्न सक्छौं, कुन सूचना चाहिँ हामीले कुन वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्छौं त्यो बारेमा चर्चा गर्नेछौं। यसमा चाहिँ हामीले नेप्सेका अपडेट देखि लिएर आईपीओ, एफपीओ, बोनस, राइट, डिभिडेन्ड, मर्जरका कुराहरू त्यस्तै अन्य जानकारीहरू कुन वेबसाइटबाट चाहिँ हामीले थाहा पाउने त्यो बारेमा जानकारी दिनेछौं। साथीहरू अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। विभिन्न जानकारीहरू तपाईको लागि चाहिँ हामीले बेला बेलामा लिएर आउनेछौं। कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिन पनि नबिर्सिनु होला। त्यस्तै तपाईलाई यो भिडियो कस्तो लाग्यो त्यस बारेमा पनि कमेन्टमा लेख्दिन चाहिँ नबिर्सिनु होला। साथीहरू अब अघि बढौं हामी। नेप्सेको अपडेट, बोनस, डिभिडेन्ड र मर्जरका कुराहरू चाहिँ हामीले नेप्सेको अफिसियल वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्छौं। अफिसियल वेबसाइट चाहिँ छ www.nepalstock.com छ। यसबाट चाहिँ हामीले डेली अपडेटहरु देखि लिएर बोनसका कुराहरू, डिभिडेन्डका कुराहरू र मर्जरका कुराहरू चाहिँ थाहा पाउन सक्छौं र कहाँबाट थाहा पाउने भन्ने कुरा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। यस्तै साथीहरू यो भयो nepalstock.com यानी कि नेप्सेको अफिसियल वेबसाइट हो यो। यसबाट चाहिँ हामीले नेप्से अपडेटको बारेमा चाहिँ कसरी जानकारी लिने भन्ने जानकारी दिन गइरहेका छौं। साथीहरू नेप्से अपडेट चाहिँ विशेषतः मार्केट कति बढ्यो, कति घटबढ भयो र कतिमा क्लोज भयो, त्यस्तै टप गेनर्स, टप ट्रान्ज्याक्सन के रहे भन्ने कुरा चाहिँ तपाईलाई हामीले जानकारी दिनेछौं। यो जानकारी चाहिँ तपाईले यो वेबसाइटबाट दिनौं हेरेर चाहिँ लिन सक्नुहुन्छ। साथीहरू सुरुमा नेप्से अपडेटमा चाहिँ नेप्से कति अंकले बढ्यो भन्ने जानकारी चाहिँ यहाँ दिएको हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 45 अंकले आज नेप्से घटेको छ। त्यस्तै 2782 मा चाहिँ पुगेको छ नेप्से र 1.60% ले नेप्से घटेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स चाहिँ तपाईले देख्न सक्नुहुन्छ नेप्से जस्तो नै 6 अंकले घट्दाखेरि 500 पुग्दा 1.30% ले घटेको छ। साथीहरू तपाईले यो जुन रेडमा देख्नु भएको छ यो नेप्से घटेको बेलामा चाहिँ यो दुईटा बक्स रेडमा हुन्छ भने नेप्से बढेको बेलामा चाहिँ ग्रीन हुन्छ। त्यस्तै आज कतिको कारोबार भयो भन्ने चाहिँ हामीले यहाँ देख्न सक्छौं। टर्नओभर 13 अरब 90 करोडको कारोबार भएको छ भने शेयर भोल्युम चाहिँ 3 करोड शेयर भोल्युम चाहिँ आज ट्रान्ज्याक्सन भएको छ। त्यस्तै टर्नओभर, शेयर भोल्युम, टोटल नम्बर अफ ट्रान्ज्याक्सन, टोटल स्क्रिप्ट्स ट्रेडेड यहाँ देख्न सकिन्छ। टर्नओभर भन्नाले चाहिँ कति रुपैयाँको चाहिँ कारोबार भयो भन्ने कुरा चाहिँ हो भने टोटल ट्रेडेड शेयर चाहिँ कति किता शेयर चाहिँ नेप्सेमा कारोबार भयो आज भन्ने जानकारी हुन्छ यहाँ। त्यस्तै कतिवटा चाहिँ ट्रान्ज्याक्सन भयो, नम्बर अफ ट्रान्ज्याक्सन चाहिँ यो भयो। त्यस्तै टोटल स्क्रिप्ट ट्रेडेड कतिवटा कम्पनीको शेयर अथवा कतिवटा शेयर तथा म्युचुअल फन्ड तथा डिभेन्चर चाहिँ कतिवटाको कारोबार भयो त्यो जानकारी चाहिँ यो भयो टोटल स्क्रिप्ट्स ट्रेडेड। त्यस्तै टोटल मार्केट क्यापिटलाइजेसन तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ नेप्सेमा रहेका सम्पूर्ण कम्पनीहरुको नम्बर अफ शेयर मल्टिप्लाइड बाइ ती कम्पनीहरुको मार्केट प्राइसबाट आउँछ। अहिले चाहिँ 38 खरब रुपैयाँ रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै फ्लोटेड मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ त्यो मार्केट क्यापिटलाइजेसन हो जुन चाहिँ कम्पनीहरुको जुन पार्ट अफ शेयर चाहिँ लक इन छैन, यानी कि प्रमोटर शेयर होइन, तपाईको स्टाफलाई अथवा लोकललाई इस्यु गरिएको शेयर होइन जुन चाहिँ 3 वर्ष कटिसकेको छैन। त्यस्तै अन्य लक इन भएको हुन्छ त्यो शेयर होइन, लक इन ब्याकको शेयर चाहिँ तपाईको फ्लोटेडमा पर्छ र फ्लोटेड मार्केट क्यापिटलाइजेसन अहिले 13 खरब रुपैयाँ छ जुन चाहिँ अहिले फ्रीली कारोबार हुन्छ। 13 खरब भित्र रहेर चाहिँ कारोबार हुने गरेको छ। यो चाहिँ भयो बेसिक इन्फर्मेसन। त्यस्तै तपाईले यहाँ चाहिँ नेप्से आज दिनभरि के भयो देख्न सक्नुहुन्छ। यसमा चाहिँ नेप्से सुरुमा कति घट्दै घटबढ के भयो दिनभरि यो चाहिँ तपाईले यो एरिया चार्टबाट देख्न सक्नुहुन्छ। त्यस्तै सब इन्डेक्सहरु हामीले कम्पेरिजन पनि गर्न सक्छौं यहाँबाट र कम्पनी पर्टिकुलर कम्पनीको पनि हामीले जानकारी लिन सक्छौं। जस्तै मैले एनआईसी को हेर्दाखेरि चाहिँ एनआईसी दिनभरि यसरी ट्रेड भयो यो एरिया चार्टबाट हामीले जानकारी लिन सक्छौं। त्यस्तै यसमा चाहिँ सब इन्डेक्समा हामीले पर्टिकुलर सेक्टर कसरी भयो, जस्तै हाइड्रोपावर हेर्यो भने चाहिँ हाइड्रोपावर आज यसरी ट्रेड भयो भनेर यो एरिया चार्टबाट हेर्न सक्छौं। त्यस्तै अर्को जानकारी छ साथीहरु नेप्से अपडेटमा चाहिँ हुन्छ टप
टप लुजर्सको यहाँ तपाईँले नेप्से मार्केटभित्र देख्न सक्नुहुन्छ। टप गेनर्स को रहे, कुन कम्पनी रहे, टप लुजर्स कुन कम्पनी रहे, त्यस्तै टप स्टक बाई टर्नओभर कुन भयो, कुन कम्पनीको सबैभन्दा धेरै कारोबार भयो, टप स्टक बाई नम्बर अफ सेयर ट्रेडेड चाहिँ कुन कम्पनीको सबैभन्दा धेरै सेयर कारोबार भयो, त्यस्तै टप स्टक्स बाई नम्बर अफ ट्रान्जेक्सन भनेको चाहिँ कुन कम्पनीको सबभन्दा धेरै पटक कारोबार भयो भन्ने जानकारी हामीले यहाँ लिन सक्छौँ। टप गेनर्सहरू चाहिँ यसरी रहेका छन्। त्यस्तै यसमा चाहिँ तपाईँले लास्ट ट्रान्जेक्सन प्राइस अथवा लास्ट ट्रेडेड प्राइस देख्न सक्नुहुन्छ। यो पोइन्ट चेन्ज आज कति चेन्ज भयो, त्यस्तै कति प्रतिशत चेन्ज भयो भन्ने जानकारी चाहिँ तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै टप लुजर्समा पनि त्यही नै भयो साथीहरू, कति पर्सेन्ट लुज गर्न पुगे। त्यस्तै टप स्टक बाई नम्बर अफ ट्रान्जेक्सन हेर्न सकिन्छ। यो कम्पनीको चाहिँ 4631 पटक कारोबार भएको छ रातिको। त्यस्तै ज्योति विकास ब्याङ्कको हेर्न सक्नुहुन्छ 4500 पटक कारोबार भएको छ। यो जानकारी हामी यहाँ लिन सक्ने भयौँ। र साथीहरू अब चाहिँ सेक्टर वाइज समरी हेर्न सक्नुहुन्छ तपाईँले कुन सेक्टरको कति कारोबार भयो। जस्तै आज सबैभन्दा धेरै कारोबार हाइड्रो पावर सेक्टरको भइरहेको छ, यहाँ हामीले देख्न सक्छौँ। त्यस्तै एनुअल ट्रेडिङ स्ट्याटिस्टिक्स चाहिँ हामीले लास्ट 52 विक्स अथवा 26 विक्समा चाहिँ कति कारोबार भयो भन्ने चाहिँ हेर्न सक्छौँ। प्रत्येक कम्पनीको चाहिँ हामीले यहाँ भ्युअलबाट चाहिँ देख्न सक्छौँ। साथीहरू त्यस्तै यहाँ मार्केट इन्फर्मेसनमा तपाईँले पाउनुहुन्छ नेप्से करेन्ट कति छ, करेन्टली आज कति पोइन्ट चेन्ज भयो, सेन्सिटिभ इन्डेक्स कति छ। त्यस्तै सेन्सिटिभ इन्डेक्समा चाहिँ तपाईँको क वर्गमा परेका कम्पनीहरू को इन्डेक्स हो। यो क वर्गमा कुन कम्पनीहरू छन् भन्ने चाहिँ तपाईँले नेप्सेको यही वेबसाइटबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। जुनको कन्डिसन छ, जस्तै पुसभित्र चाहिँ एजिएम गरिसकेको हुनुपर्ने, 3 वर्षसम्म प्रफिटमा गएको हुनुपर्ने, यस्तै कन्डिसनहरू छ। त्यो कन्डिसन क्राइटेरिया कन्डिसन फुलफिल गरिसके पछाडि चाहिँ सेन्सिटिभ इन्डेक्समा चाहिँ ती कम्पनीहरू पर्छन्। त्यस्तै फ्लोटमा चाहिँ जुनको अघि नै कुरा गरेँ लक इन जुन चाहिँ छैन, लक इन नभएको ब्यालेन्स मात्रै यहाँ फ्लोटमा आउँछ भने सेन्सिटिभ फ्लोटमा चाहिँ तपाईँको जुन चाहिँ क वर्गका छन् तिनीहरूको आउने भयो। साथीहरू त्यस्तै सब इन्डेक्समा चाहिँ हेर्न सकिन्छ हामीले कुन सब इन्डेक्सेस हो। त्यस्तै करेन्टली कति छ, आज कति पोइन्ट चेन्ज भयो, कति पर्सेन्ट चाहिँ चेन्ज भयो, यो चाहिँ हामीले देख्न सक्छौँ। आज म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्सेस घटेको छ भने सबैभन्दा बढी चाहिँ हाइड्रो पावर सेक्टर 4.31%ले घटेको हामी यहाँबाट इन्फर्मेसन लिन सक्छौँ। साथीहरू यो भयो नेप्से अपडेट चाहिँ कसरी लिने भन्ने जानकारी। साथीहरू अब चाहिँ हामी चर्चा गरौँ कर्पोरेट डिस्क्लोजर नेप्से सर्कुलरमा चाहिँ तपाईँको बुक क्लोजदेखि डिभिडेन्डका कुराहरू चाहिँ यहाँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै नेप्सेको नोटिसहरू चाहिँ यहाँ पाउन सकिन्छ। क्यास डिभिडेन्ड, बोनस सेयर दिने अनि तपाईँको बुक क्लोज भएको इन्फर्मेसन चाहिँ हामीले कर्पोरेट डिस्क्लोजर / नेप्से सर्कुलर भनेर छ यो इन्फर्मेसन सेन्टरबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ साथीहरू। त्यसैले कुनै पनि कम्पनीको बोनस डिक्लेयर भयो, कुनै पनि कम्पनीको क्यास डिभिडेन्ड आयो भन्ने जानकारी चाहिँ तपाईँले यहाँबाट चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। हल्लाको भरमा चाहिँ हामीले पछि लागेर हुँदैन। तर कतिपय यसमा चाहिँ हाम्रो नेपालमा रहेको समस्या इन्साइडर ट्रेडिङ ले गर्दा पनि हल्लाहरू चाहिँ साँच्चै हुन गइरहेका हुन्छन्। त्यो बारेमा चाहिँ हामीले आफ्नो रिस्क उठाउनु पर्ने हुन्छ साथीहरू। नेप्सेको अर्को वेबसाइट पनि छ newwave.nepalstock.com। यो चाहिँ बिटा भर्जनको वेबसाइट हो भने यसबाट पनि हामीले विभिन्न जानकारीहरू पाउने गर्छौँ। तर नेप्सेको अफिसियल वेबसाइट चाहिँ www.nepalstock.com हो, जुन चाहिँ पुरानो वेबसाइट हो भने जुन तलको छ यो newwave.nepalstock.com छ, यो नयाँ वेबसाइट हो र यो फुल्ली इम्प्लिमेन्ट भइसकेको छैन जस्तो चाहिँ हामीले बुझ्न सकिन्छ, किनकि यो बिटा भर्जन हो भनेर वेबसाइटमा क्लियरली लेखिएको छ। त्यस्तै अर्को वेबसाइट चाहिँ तपाईँको छ TMS अनि तपाईँको ब्रोकर आइडी .nepsetms.com.np। यो चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टमको वेबसाइट हो। यसबाट पनि हामीले विभिन्न अपडेटहरू चाहिँ लिन सक्छौँ, नेप्सेका अपडेटहरू। साथीहरू यस्तै हामीले अपकमिङ IPO, FPO र राइटको बारेमा जानकारी चाहिँ अफिसियल वेबसाइट अफ सेबन यानि कि सेक्युरिटिज एक्सचेन्ज बोर्ड अफ नेपालको अफिसियल वेबसाइटबाट प्राप्त गर्न सक्छौँ। त्यो वेबसाइट हो साथीहरू www.seven.gov.np। त्यस्तै यसमा चाहिँ कसरी हामीले त्यो इन्फर्मेसन प्राप्त गर्न सक्छौँ त्यो बारेमा चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। साथीहरू अब चर्चा गरौँ कुन कम्पनीको चाहिँ IPO आउँदैछ
अपकमिङ आइपिओको बारेमा जानकारी, त्यस्तै कुन कुन कम्पनीको एफपिओ राइट आउँदैछ भन्ने जानकारी चाहिँ कहाँबाट हामीले प्राप्त गर्ने। तपाईँले जुनसुकै न्युज देख्न सक्नुहुन्छ अब आइपिओ खुल्ने भयो रे भन्ने, त्यो न्युजहरूको आधार भनेको यही हो। उनीहरूले पनि तपाईँको यहाँबाट इन्फर्मेसन लिएर आफूले न्युज हाल्यो, तपाईँले यहाँबाट सिधै हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको सेक्युरिटी इस्युज भन्ने ट्याब छ, यहाँबाट चाहिँ तपाईँ पब्लिक इस्यु आइपिओ को बारेमा चाहिँ यहाँबाट जानकारी लिन सक्नुहुन्छ। एफपिओको यहाँबाट, राइटको यहाँबाट, त्यस्तै डिभेन्चर म्युचुअल फन्ड स्किमहरूको बारेमा चाहिँ हामीले यहाँबाट जानकारी लिन सक्छौँ सेक्युरिटिज इस्युजभित्र। साथीहरू हामी हेरौँ आइपिओ कुन कुन कम्पनीको अप्रुभ भयो त भन्ने चाहिँ आइपिओ अप्रुभबाट चाहिँ हामी लिन सक्छौँ। 2078 1/6 सम्मको लिस्ट चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो नर्मल्ली चाहिँ 15 दिन जतिमा चाहिँ अपडेट भएको हुन्छ। तपाईँले यहाँ क्लिक गरेर चाहिँ यसलाई डाउनलोड गरेर कुन कुन कम्पनीको आइपिओ अप्रुभ भएको छ यहाँबाट हेर्न सकिन्छ। साथीहरू यो लिस्ट भयो आइपिओ अप्रुभ भएको लिस्ट। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कुन कम्पनीको नाम भयो, कुन सेक्टरमा पर्छ, त्यस्तै कति किता हो तपाईँले देख्न सक्नुहुन्छ। फ्रम टु देख्नुहुन्छ, यो चाहिँ यति किता हो, 2बाट इन भएको छ। 1 कितादेखि यो चाहिँ 21 मिलियन कितासम्म भनेर लेखेको छ। त्यस्तै रेट कतिमा आइपिओ आउन लागेको हो, त्यस्तै अमाउन्ट अफ सेयर रजिस्टर कति छ, पब्लिक इस्यु साइज कति हो भनेको चाहिँ पब्लिकलाई कति हुन्छ, यो र यो नम्बर अफ सेयर्स रजिस्टरको डिफ्रेन्स चाहिँ प्रोमोटर इस्यु हुन्छ साथीहरू। त्यस्तै पब्लिक इस्यु अमाउन्ट भनेको यो पब्लिक इस्यु साइज मल्टिप्लाइड बाई 100 भयो। कति % चाहिँ पब्लिकलाई दिन लागिरहेको छ, प्रोमोटरलाई कति % छ, इस्यु म्यानेजर कुन हो, त्यस्तै डेट अफ अप्रुभल चाहिँ कहिले हो, यहाँबाट इन्फर्मेसन लिन सकिन्छ। त्यस्तै यो भयो आइपिओ चाहिँ अब पाइपलाइनमा कुन छ भन्नेको कुन कम्पनीको आइपिओ आउँदैछ भन्ने चाहिँ हामी यहाँ सेक्युरिटी इस्युजभित्र पब्लिक इस्यु आइपिओभित्र गएर आइपिओ पाइपलाइनमा क्लिक गरेर चाहिँ हेर्न सक्छौँ। आइपिओ पाइपलाइनमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2078 1/31 सम्म अपडेट भएको छ र अहिले निषेधाज्ञाको कारणले चाहिँ अपडेट भएको छैन। यो नर्मली चाहिँ 1 हप्ता 15 दिनमा चाहिँ अपडेट हुन्छ। तपाईँले पाइपलाइनमा चाहिँ हेर्न सक्नुहुन्छ इन्फर्मेसन चाहिँ के छ भनेर चाहिँ यहाँ चाहिँ प्रिलिमिनरी रिभ्यूमा रहेका कम्पनीहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले कुन कम्पनी चाहिँ प्रिलिमिनरी रिभ्यूमा छन् भनेको चाहिँ यिनीहरूले आइपिओको लागि अप्लाई गरेका छन्, तर सेभनले चाहिँ रिभ्यू गरिरहेको छ, त्यो इन्फर्मेसन यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै यी कम्पनीहरूको चाहिँ डेट अफ एप्लिकेसन कहिले हो भनेर चाहिँ तपाईँले यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। डेट अफ एप्लिकेसन कहिले छ, प्रोसेसिङ स्ट्याटस के छ भनेको चाहिँ सेभनले के गरेर रहेको छ यो एप्लिकेसनभित्र चाहिँ त्यहाँबाट लिन सकिन्छ। साथै त्यस्तै रिभ्युड एन्ड कमेन्ट्स भनेको चाहिँ सेभनले रिभ्यू गर्यो आइपिओ एप्लिकेसन, त्यस पछाडि रिभ्यू गरिसके पछाडि उसले कमेन्ट पठायो भनेको केही कमी कमजोरी छन् भने त्यो डेटा डकुमेन्ट माग्यो। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिक्वेस्टेड टु सबमिट अल रिक्वायर्ड डकुमेन्ट्स एन्ड रिभाइज प्रोस्पेक्टस, यो दिनमा चाहिँ त्यो कमेन्ट उसले चाहिँ रिक्वेस्ट गर्यो भन्ने इन्फर्मेसन यहाँ भयो। प्रोसेसिङ स्ट्याटसमा कुन कम्पनीको चाहिँ आइपिओ एप्लिकेसन रिभ्यू गरेर कमेन्ट चाहिँ सेभनले त्यो कम्पनीलाई सेन्ड गरिसकेको छ, त्यो जानकारी यो भयो। त्यस्तै कमेन्ट सेन्ड गरिसके पछाडि कुन कम्पनीहरूले चाहिँ फेरि रिप्लाई गरेर अनि फेरि रिभ्यूमा छ, यो चाहिँ इन्फर्मेसन तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। रिप्लाइड एन्ड अन्डर रिभ्यू यिनीहरूको पनि विभिन्न इन्फर्मेसन छ। त्यस्तै प्रोसेसिङ स्ट्याटस के छ तपाईँले फुल डिटेल यहाँबाट लिन सक्नुहुन्छ साथीहरू, प्रोसेसिङ स्ट्याटसको त्यो पर्टिकुलर कम्पनीको। त्यस्तै यस पछाडि चाहिँ तपाईँको वेटिङ फर रिप्लाई एन्ड कम्प्लायन्स भनेको चाहिँ जुन कमेन्ट गरिसके पछाडि त्यो रिप्लाई वेट गरेको कुराहरू भयो। यस पछाडि चाहिँ तपाईँको यहाँबाट रिभ्यू गरिसके पछाडि यहाँबाट अप्रुभ भए पछाडि हामीले अगाडि हेरेका थियौँ आइपिओ अप्रुभड भनेर, त्यो लिस्टमा चाहिँ जाने भयो। यो लिस्ट जुन थियो यो लिस्टमा चाहिँ यहाँबाट सबै रिभ्यू भएर सेभनले अप्रुभ गरिसके पछाडि यता अपडेट हुने भयो। साथीहरू यो भयो आइपिओको कुरा। त्यस्तै यस्तै इन्फर्मेसन हामीले एफपिओको पनि लिन सक्छौँ, सेम नै हुन्छ, त्यो तपाईँले सेम डिटेल पाउनुहुन्छ एफपिओको पनि। अहिले एफपिओको केही पनि छैन जस्तो छ अप्रुभ भएको चाहिँ, पाइपलाइनमा पनि अहिले केही पनि छैन साथीहरू। त्यस्तै एफपिओ पछाडि राइटको पनि भयो, राइटको पाइपलाइन अप्रुभ के भयो तपाईँले यहाँबाट लिन सक्नुहुन्छ इन्फर्मेसन। राइटको चाहिँ 2078 2/9 चाहिँ आएको छ, तपाईँले 2/9 आएको इन्फर्मेसन यहाँ हेर्न सक्नुहुन्छ। कुन कम्पनीहरूको चाहिँ राइट अप्रुभ भयो भनेर चाहिँ यहाँबाट
डिटेल लिन सकिने भयो। त्यसै यी कम्पनीहरूको चाहिँ राइट अप्रुभ भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हपी त्यस्तै एचआइडिसिएल पनि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै साथीहरू तपाईँहरूले यहाँ चाहिँ राइट रेसियो कति छ त्यो जानकारी यहाँबाट लिन सक्नुहुन्छ। जस्तै हपी पावरको चाहिँ 1:0.2938 छ भनेको चाहिँ एक किता सेयर हुनेलाई चाहिँ 29.38%। त्यस्तै एचआइडिसिएलको 1:1 भनेको एक किता सेयर हुनेले एक किता नै भर्न पाउने, यो जानकारी चाहिँ तपाईँहरूले यहाँबाट लिन सक्नुभयो। त्यस्तै इस्यु म्यानेजर र रेट अफ अप्रुभल के छ त्यो पनि जानकारी लिन सकिन्छ। साथीहरू अब हामीले चाहिँ राइटको पाइपलाइनमा कुन कुन कम्पनी छन् कसरी जानकारी लिने हेरौँ। सेक्युरिटी इस्युजभित्र राइट इस्युमा नै राइट सेयर पाइपलाइन भनेर छ। राइट सेयर पाइपलाइनमा चाहिँ गइसके पछाडि यहाँ इङ्ग्लिसमा देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा क्लिक गरिसके पछाडि तपाईँको पिडिएफ डाउनलोड हुन्छ र यहाँबाट चाहिँ प्रिलिमिनरी रिभ्यूमा कुन कुन कम्पनी छन्, जस्तै छ्याङ्दी हाइड्रो पावरको चाहिँ प्रिलिमिनरी रिभ्यूमा गएको छ। त्यस्तै यो प्रिलिमिनरी रिभ्यूमा छ। रिभ्यू एन्ड कमेन्सेन्टमा चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको राइट आउँदैछ भनेर बुझ्न सकिन्छ। त्यस्तै रिप्लाइड अन्डर रिभ्यू र वेटिङ फर रिप्लाई एन्ड कम्प्लायन्स चाहिँ यहाँ हुन्छ। अहिले कुनै पनि कम्पनी छैनन्। साथीहरू त्यस्तै राइटको बारेमा चाहिँ तपाईँले यहाँबाट जानकारी लिन सक्नुभयो। यी बाहेक अन्य कम्पनीले चाहिँ राइटको लागि अप्लाई गरेका छैनन्। मार्केटमा कुनै हल्ला चलिरहेको छ भने त्यो चाहिँ हल्ला नै हो। तर तपाईँले अन्डर प्रिलिमिनरी रिभ्यूमा देख्नुभयो भने चाहिँ त्यो कम्पनीले राइटको लागि 7मा अप्लाई गरिसकेको छ भन्ने जानकारी हामीले यहाँबाट लिन सक्ने भयो, यो कुरा बुझ्न सक्ने भयो। साथीहरू त्यस्तै हामीले चाहिँ डिबेन्चरको बारेमा जानकारी लिन सक्छौँ। त्यसरी नै म्युचुअल फन्डको स्किमको बारेमा पनि जानकारी लिन सक्छौँ। साथीहरू यो त भयो सबैभन्दा महत्त्वपूर्ण इन्फर्मेसन आइपिओ राइट त्यस्तै एफपिओको बारेमा जानकारी कहाँबाट लिने भन्ने। साथीहरू त्यस्तै हामीले आइपिओ अप्लाई गर्नको लागि चाहिँ मेरो सेयर.cdsc.com.np छ। तपाईँले मेरो सेयर मोबाइल एप्लिकेसनबाट पनि आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै आइपिओको रिजल्ट जानकारी लिनको लागि चाहिँ आइपिओ रिजल्ट.cdsc.com.np छ। त्यस्तै हामीले मेरो सेयरको मोबाइल एप्लिकेसन तथा मेरो सेयरको वेबसाइटबाट पनि हामीले आइपिओको रिजल्ट जान्न सक्छौँ। तर यो आइपिओ रिजल्ट.cdsc.com.np चाहिँ स्पेसिफिकल्ली आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ बनाइएको हो। यो कसरी हेर्न सकिन्छ त्यो बारेमा पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। त्यो आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आइपिओ रिजल्ट.cdsc.np मा जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँले यहाँ कम्पनी सिलेक्ट गरेर पर्टिकुलर एउटा जुन कम्पनी तपाईँले आइपिओ गर्नुभएको थियो र रिजल्ट आएको छ त्यो कम्पनी सिलेक्ट गरिसके पछाडि यहाँ चाहिँ आफ्नो 16 अङ्कको चाहिँ डिम्याट नम्बर आइसके पछाडि तपाईँले भ्यू रिजल्टमा गर्न सक्नुहुन्छ। भ्यू रिजल्टमा क्लिक गरिसके पछाडि तपाईँको आइपिओ पर्यो कि परेन त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथीहरू यी वेबसाइटहरू चाहिँ भए विभिन्न महत्त्वपूर्ण वेबसाइटहरू। कुन कुन इन्फर्मेसनको लागि चाहिँ कुन वेबसाइट हेर्ने हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। यी वेबसाइटबाट आएको इन्फर्मेसन चाहिँ एकदमै अथेन्टिक इन्फर्मेसन हुन्छ, भरपर्दो र यो विश्वासयोग्य इन्फर्मेसन चाहिँ हुन्छ। यो इन्फर्मेसन नै फुल एन्ड फाइनल हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। साथीहरू तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू त्यस्तै अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। भिडियो अझसम्म पनि लाइक गर्नुभएको छैन भने कृपया लाइक बटन पनि थिचिदिनुहोस् है त।